नेपाल क्षेत्रफलमा सानो मुलुक भए पनि यसभित्र ठूलो भौगोलिक विविधता पाइन्छ। विविधताका आधारमा यसलाई हिमाल, पहाड र तराई गरी 3 भागमा बाँडिएको छ। समुद्री सतहको 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा फैलिएर रहेको पर्वतीय मध्य भूभाग पहाडी प्रदेश हो, जहाँ प्राय शीतल हावापानी पाइन्छ। पहाडी प्रदेशलाई पनि चुरे पर्वत श्रेणी, महाभारत पर्वत र मध्यभूमि गरी 3 भागमा विभाजन गरिएको छ। भौगोलिक तथा सामाजिक रूपमा जोडिएको चुरे क्षेत्र तराई र महाभारत पर्वतको सन्धि क्षेत्र हो, जुन जैविक विविधताको धनी पर्वत श्रेणीका रूपमा समेत चिनिन्छ। तराई तथा मधेसको उत्तरतिर जाँदै गर्दा उठेको पहिलो तथा महाभारतबाट ओर्लिँदाको अन्तिम पहाडलाई चुरे मानिन्छ। महाभारत पर्वत श्रृङ्खलाको दक्षिणी भाग तथा मूल तराईको उत्तरी भागमा 600 मिटरदेखि 1872 मिटरको उचाइमा पूर्वदेखि पश्चिमसम्म फैलिएको पर्वतमालालाई चुरे पर्वत भनिन्छ। 885 किलोमिटर लामो चुरे क्षेत्र पहाड तथा तराईका 37 जिल्लामा फैलिएको छ। चुरे क्षेत्रमा मात्रै 50 लाख जनसङ्ख्या रहेको छ। दाङ देउखुरी क्षेत्रमा डुडुवा, बागमती नदी पूर्व भटवाना तथा कोशी नदी पूर्व चुलाचुली नामले चिनिने यो श्रेणीको सबैभन्दा अग्लो भाग गारवा कैलाली जिल्लामा रहेको छ। चुरे पर्वत पूर्वमा 5 माइल, मध्य तराई भागमा 10 माइल, दाङ देउखुरी उपत्यकामा 12 माइल, सुदूरपश्चिममा 5 माइल फराकिलो रहेको छ। भूगर्भविदका अनुसार चुरे क्षेत्र हिमालय निर्माण प्रक्रियामा सबैभन्दा कलिलो पहाड हो, जसका कारण यसलाई कान्छो पहाड पनि भन्ने गरिन्छ। यसको बनावट कमजोर रहेको छ। चुरेको संवेदनशीलतालाई मध्यनजर राख्दै नेपाल सरकारले 4थो पञ्चवर्षीय योजनादेखि यसको संरक्षणलाई महत्त्व दिँदै आएको छ। ती योजनाबाट आशातीत सफलता नभएपछि आर्थिक वर्ष 2067-68 देखि नेपाल सरकारले वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम सञ्चालनमा ल्यायो। कार्यक्रमको सफल कार्यान्वयनका लागि सरकारले देशका विभिन्न क्षेत्रमा कार्यालय स्थापना गरी चुरे संरक्षण सम्बन्धी कार्य सञ्चालन गर्दै आएको छ। यसै मध्येको एक हो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्की। कैलाली जिल्लामा रहेको उक्त कार्यालयको कार्यक्षेत्र सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशका 7 जिल्ला रहेको छ। आफ्नो कार्यक्षेत्रबारे यसरी व्याख्या गर्नुहुन्छ कार्यालयका प्रमुख भरत प्रसाद भट्ट। 3वटा प्रदेश यसले गर्छ। 3वटा प्रदेशका चाहिँ 7वटा जिल्ला यो कार्यक्षेत्र रहेको छ। यतापट्टि सुदूरपश्चिम प्रदेशको डडेलधुरा, डोटी, कञ्चनपुर, कैलाली 4वटा जिल्ला। यतापट्टि लुम्बिनी प्रदेशको चाहिँ बाँकेरा, बर्दिया जिल्ला र चाहिँ कर्णाली प्रदेशको सुर्खेत जिल्ला गरेर 7वटा जिल्ला चाहिँ यसको कार्यक्षेत्र रहेको छ। त्यसै गरी 7वटा जिल्लामा भएका विभिन्न किसिमका नदी प्रणालीहरूमध्ये हामीले विगत 2 वर्षदेखि 10वटा नदी प्रणालीहरूमा चाहिँ काम गरिराखेका छौँ। नेपालका अधिकांश नदीहरू उत्तरबाट दक्षिण हुँदै समुद्रमा मिसिने गर्दछ। महाभारत पर्वतबाट चुरे भएर बग्ने नदीका कारण प्राकृतिक रूपमा यो क्षेत्र संवेदनशील मानिएको छ। मेचीदेखि महाकालीसम्म फैलिएको चुरे क्षेत्रको विनाश र भूक्षय वर्षेनी 2.75% भइरहेको छ। यही गतिमा वन विनाश र भूक्षय नरोकिए 25 वर्षमा तराईको उर्वर भूमि बालुवामा परिणत हुने विज्ञको ठहर छ। यो सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लाको आलीताल गाउँपालिका वडा नम्बर 7 सिन्ने भाडीको पुन्तुरा जलाधार क्षेत्र हो। परशुराम नगरपालिका र आलीताल नगरपालिकाको सिमानाको काम गरेको यो नदीले सिन्ने भाडी गाउँलाई 50औं वर्षदेखि पीडित बनाएको स्थानीयले तितो इतिहास स्मरण गरे। यद्यपि अहिले उक्त गाउँ सुरक्षित छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रमको सफल कार्यान्वयनले बस्ती सुरक्षित बनाएकोमा स्थानीयले यसरी खुसी व्यक्त गरे। वास्तवमा भन्यो यो गाउँलाई एउटा यो गाउँको मुटु भनेर नि यो संरक्षण कार्यक्रमलाई नै लिनुपर्छ।
जब बर्खा लाग्यो यसको प्रत्यक्ष प्रभावित भनेको मेरो परिवार नै हो। यो बर्खा लाग्यो भने ती 3 महिनासम्म हामीले अर्काको घरमा आएर 3 वर्षसम्म हामी यो बर्खाको 3 महिना अर्का घरमा बसेर हामीले यो बर्खामा अर्का घरमा गएर बस्थ्यौँ। जब यो जाली लाग्यो यो खोला हामी 2 खोलाको बिचमा छौँ, योभन्दा पछाडि पनि अर्को खोला छ अनि यो खोला पनि यताबाट जाने उताबाट पनि त्यो खोला हुने, हामीलाई भाग्ने ठाउँ पनि हुन्थेन। अनि जब यो जालीहरू लाग्यो त्यो खोला पनि अझ कहीँ जाली लगाउनु बाँकी छ। त्यो जाली लगाएपछि हामी अब 2 वर्ष जति भयो लगभग आफ्नै घरमा बर्खा पनि आरामसँग सुत्न पाएछौँ। न त 2-3 वर्षसम्म हामी यो भतिजको घरमा आएर हामीले 3 वर्षसम्म यो भतिजको घरमा 3 महिनासम्म बसेका छौँ। यसरी जब यो चुरेको कार्यक्रम आयो, यो कार्यक्रम आएपछि अहिले हामी ढुक्कसम्म जस्तै पानी लाग्यो जस्तै खोला आए पनि ढुक्कसँग सुत्न पाइएको छ। आफ्नो यो राष्ट्रपति सूर्य संरक्षणको कार्यक्रमले यो सबभन्दा पहिला त्यो 50औं वर्षदेखि जुन बाढी पहिरोबाट जुन गाउँ बस्तीहरू जोखिममा हुन्थ्यो त्यसलाई एउटा नियन्त्रण गरेको छ। अनि त्यसपछि खोलाहरू चाहिँ खेतमा जाने जुन कटान गर्ने समस्या थियो त्यसलाई रोकेको छ। अब हजुरलाई सबै कुरा भन्दाखेरि यो गाउँलाई नै, जो यो गाउँ अहिले हामी यहाँ देखिरहेछौँ, यो गाउँलाई नै यसले बचाएको छ। यहाँको मान्छेहरू विस्थापित हुने सम्भावना बढेर गएको थियो। 3-4 वर्षदेखि कन्टिन्यू राष्ट्रपति सूर्य कार्यक्रम भयो, त्यसले यो गाउँलाई बचाएको छ। सन् 1950 अघिसम्म घना जङ्गलले ढाकेको चुरे क्षेत्रमा तत्पश्चात करिब 1.7% वार्षिक दरले वन विनाश भइरहेको छ। यस क्षेत्रको भौगोलिक बनावट विभिन्न मानवीय कारक तत्त्वका कारण समस्या थपिँदै गएको छ। तीव्र वन विनाश, अव्यवस्थित बसोबास, अत्याधिक ढुङ्गा गिट्टी बालुवा उत्खनन, अनुपयुक्त खेती प्रणाली यसका समस्याका मुख्य कारक हुन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रमको मुख्य उद्देश्य यस क्षेत्रको माटो, पानी, वन जङ्गल र जैविक विविधता संरक्षण गर्नु हो। यस्तै एकीकृत व्यवस्थापन, दिगो र वातावरण मैत्री भू उपयोग, भौतिक पूर्वाधार निर्माण, कृषि एवं आर्थिक क्रियाकलाप सञ्चालन गरी वातावरण संरक्षण र दिगो विकास गर्ने कार्य यसका उद्देश्यमा पर्दछन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्कीले सञ्चालनमा ल्याएको कार्यक्रम महत्त्वपूर्णसँगै प्रभावकारी पनि रहेको डोटीको जोराइल गाउँपालिका वडा नम्बर 2 देउजाल खेत ताल खोलाका तीर्थ भण्डारीको बुझाइ रहेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्की कैलालीले यो डोटीको जोराइल गाउँपालिकामा सुरुको वर्ष कार्यक्रम गरिरहेको छ। यो जति महत्त्वपूर्ण छ त्यति नै प्रभावकारी छ। यसले खासमा यो चुरे क्षेत्र को एकातिर संरक्षण भइराखेको छ भने अर्कोतिर चुरे क्षेत्रमा बसोबास गर्ने जोखिममा रहेका बस्तीहरू, आम जनताहरू, तिनका जग्गा जमिनहरूको संरक्षण गर्ने काम पनि अर्कोतिर गरिरहेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्कीले 3 प्रदेशका 7 जिल्लामा रहेका विभिन्न नदी प्रणाली मध्ये 10 वटा नदी प्रणालीहरूमा काम गरिरहेको छ। कञ्चनपुरको महाकाली, कैलालीको मोहना, खुटिया, सुरमा कटेनी, बर्दियाको बबई र सुर्खेतका विभिन्न नदी प्रणालीमा विभाजन गरी योजनाबद्ध रूपमा चुरे संरक्षणसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्दै आएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले नेपाल सरकारबाट प्राप्त 2 प्रकारका कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रमको प्रकृति र बजेट सञ्चालनका बारे कार्यक्रम कार्यान्वयन इकाइ लम्कीका प्रमुख भरत प्रसाद भट्टको भनाइ यस्तो छ। हाम्रो विशेष गरी 2 प्रकारको कार्यक्रम हुन्छ। हामीलाई अब नेपाल सरकारबाट प्राप्त हुने कार्यक्रम भनेको 2 प्रकारको भयो। पहिलो भनेको चाहिँ तोकुवा कार्यक्रम। तोकुवा भन्नाले चाहिँ कुन क्षेत्रमा कस्तो कार्यक्रम सञ्चालन गर्ने, कति बजेटको, त्यो चाहिँ तोकेर आउँछ र त्यो कार्यक्रम त्यो ठाउँमा नै हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अर्को भनेको चाहिँ अघि मैले भनेको नदी प्रणालीका नामहरू भने त्यो नदी प्रणालीमा हाम्रो चुरे गुरु योजना बनेको छ 2074 सालमा। त्यसै गरी नदी प्रणाली स्तरीय व्यवस्थापन योजनाहरू पनि हाम्रो बनेको छ। हाम्रो कार्यक्षेत्रको 8 वटा नदी प्रणालीको चाहिँ व्यवस्थापन योजना पनि बनेको छ। त्यो व्यवस्थापन योजनामा र एट द सेम टाइम त्यो गुरु योजनामा चाहिँ कहाँनिर काम गर्ने भनेको कहाँ क्रिटिकल ठाउँ छ, त्यो नदी प्रणालीमा चुरे क्षेत्रमा अवस्थित ठाउँहरूमा चाहिँ कुन ठाउँहरू नगरी नहुने छ, क्रिटिकल ठाउँहरू छ भनेर चाहिँ GPS पोइन्टहरूको एलोकेट गरेको हुन्छ। त्यो लोकेसन सहित दिएको हुन्छ र हामीलाई प्राप्त नदी प्रणालीमा रहेको बजेटबाट हामी चाहिँ त्यो पोइन्टहरू हामी चाहिँ फिल्डमा खोज्छौँ
र त्यो पोइन्टमा रहेर हामी चाहिँ र हाम्रो बजेटले र हाम्रो जनशक्तिले भ्याएसम्म चाहिँ हामी कार्यक्रम गर्छौँ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको लक्ष्य चुरे, भावर तथा तराई क्षेत्रको भौगोलिक, आर्थिक, सामाजिक, प्राकृतिक र पारिस्थितिकीय प्रणालीको संवेदनशीलता संरक्षण र सदुपयोग गर्नु हो। यस्तै भू उत्पादकत्व अभिवृद्धि गर्दै गरिबी निवारणका लागि दिगो विकास र वातावरण बीच सन्तुलन कायम राख्नु कार्यक्रमको मुख्य उद्देश्य हो। चुरे, भावर र तराई बीच प्राकृतिक र सामाजिक रूपमा अत्यन्त नजिकको सम्बन्ध रहेको छ। चुरे क्षेत्रमा हुने जुनसुकै किसिमको परिवर्तनको सीधा असर तराई तथा मधेसमा पर्दछ। चुरे विनाशको असर त्यस क्षेत्रमा मात्रै सीमित नरही नेपालको अन्न भण्डार मानिने तराई क्षेत्रमा समेत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पर्ने गर्दछ। यसकारण चुरे संरक्षणले समग्र रूपमा राष्ट्रिय महत्त्व राख्दछ। नेपाल भारत सीमा नाकाको दक्षिण पश्चिममा अवस्थित कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 8 मा रहेको जोगबुढा नदी कटानको समस्याले विगतका वर्षहरूमा स्थानीय समुदाय आजित थिए। दक्षिण एसियाको दोस्रो ठूलो झुलुङ्गे पुलका रूपमा परिचित दोधरा चाँदनीबाट 12 किलोमिटर पश्चिमको यो नदीमा चुरे संरक्षण कार्यक्रमले सार्थकता पाउँदा स्थानीय उत्साहित देखिन्छन्। आजभन्दा 3-4 वर्ष पूर्व यस ठाउँमा चाहिँ नदी कटानका समस्या, डुबानका समस्या, बर्खा लाग्ने बित्तिकै मान्छेले रातको निद उड्ने अनि कहाँ बस्ती साह्रो भन्ने हुने, मान्छे चाहिँ हतारमा मान्छे चाहिँ डुबानका समस्या हुने भए, मान्छे चाहिँ बेपत्ता पनि भए अनि खेतीनाली नोक्सान गर्ने त्यो भइसकेपछि 3 वर्षपछि अनि यिनी चुरे राष्ट्रपति चुरेले चाहिँ योजनाहरू दिन थाल्यो। योजना दिइसकेपछि हाम्रो चाहिँ नगरपालिकाले राष्ट्रपति चुरे संरक्षणसित चाहिँ राम्रो समन्वय भूमिका गर्ने अनि हाम्रो खास गरी वडा अध्यक्ष हाम्रो वडा अध्यक्षज्यूले पनि चाहिँ यहाँ बजेट पार्न सफल हुनुभयो। त्यसपछि चुरेका प्रतिनिधिहरू महेश मिश्र सर अनि सुरेन्द्र खत्री सरहरू दिनरात हामीसित चाहिँ यहाँ लागेर उपभोक्तासित सहकार्य गरेर उहाँहरूले दिएको बजेट चाहिँ कसरी युटिलाइज गर्ने, कसरी बढीभन्दा बढी काम गर्ने गरिसकेपछि यहाँ चाहिँ 700-800 मिटर जति काम भयो अनि अझै पनि हुन बाँकी छ। र यो काम भइसकेपछि हामीले चाहिँ प्रत्यक्ष के देख्यौँ भने डुबान कटानका समस्याहरू केही न्यूनीकरण हुँदै गइरहेका छन्। कार्यक्रम नहुनुभन्दा अगाडि यो क्षेत्र धेरै डुबानमा हुन्थ्यो। लगभग यो साइड सुन्दरनगर टोल लगभग 200 घरधुरी छ अनि यता बाँसगाडी टोल लगभग 200-300 घरधुरी छ। त्यो सबै डुबानमा परेर अब धेरै क्षति हुन्थ्यो, खेती बाली नाली सबै नोक्सान गर्थ्यो। अब राष्ट्रपति चुरेले 2075 सालदेखि निरन्तर यता काम गर्दै आएको छ। 3 वर्ष भयो। राष्ट्रपति चुरेले यहाँ बजेट दिन थालेपछि धेरै बाढी अब पहिरो आएर रोकथाम भएको छ, बाली नालीहरू नोक्सान भएको छैन, राम्रो भएको छ हैन। अब राष्ट्रपति चुरेको सबै यो साइड इन्चार्जहरूलाई, राष्ट्रपति चुरेलाई, हाम्रो नगरपालिका सहकार्य गरेर हिँडिराखेको र सबै जति पनि सहकार्य गरेर हिँड्ने सबैलाई यो कार्यक्रम ल्याइदिएकोमा धन्यवाद दिन चाहन्छु। संघीय मुलुक नेपालमा हाल 3 तहका सरकार रहेका छन्। विकासका काममा तिनै सरकारको समन्वय आवश्यक रहेको छ। चुरे संरक्षण कार्यक्रममा सम्पूर्ण सरकारवाला निकायले सँगै हातेमालो गर्दै आएका छन्। आर्थिक रूपमा अलि कमजोर रहेको स्थानीय सरकार आम जनताको घर दैलोमा अभिभावकीय भूमिकामा रहेको हुन्छ। स्थानीय सरकार भन्दा चुरे संरक्षण कार्यक्रम मार्फत बढी बजेट खर्च भएको र जसका कारण बस्ती पनि सुरक्षित भएको बताउनुहुन्छ दोधरा चाँदनी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष ओम प्रकाश रोकाया। जतिको चुरेले हामीलाई बजेट दियो वडा नम्बर 8 मा त्यति हामीलाई स्थानीय सरकारले पनि यति बजेट उपलब्ध गराएको छैन। यदि चुरेले यति बजेट दिन्थेन भने अहिले मलाई लाग्छ यो हाम्रो सुन्दरनगरवासी भयो, यो धामी टोल भयो, त्यसपछि गएर तपाईको बाँसगाडी टोल भयो, यो जसरी लास्ट इयर पनि यतिखेर त बाढ गइसक्थ्यो, अहिले यो तटबन्धन भइसकेपछि अहिले बाढको महसुस भएको छैन। जनताहरू खुसी पनि भएको छन्, निरन्तर काम चलि पनि रहेको छ, निरन्तर बजेट आइरहेको छ। चुरेले विशेष गरेर वडा नम्बर 8 लाई पनि दोधरा चाँदनी नगरपालिका वडा नम्बर 8 लाई विशेष फोकस गरेर र अफिसले पनि यति सहयोग गरेको छ त्यसको हामी कल्पनै गर्न सक्दैनौँ भनौँ न। त्यति सहयोग गरेको छ जसले हामी स्थानीय सरकारमा पनि नगर प्रमुख उपप्रमुख हुनुहुन्छ, उहाँहरूले पनि वडा नम्बर 8 लाई राम्रो तरिकाले हेर्नु भएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन्छु र त्यसै गरी हाम्रो चुरेको अफिसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
कटान र वर्षेनी आउने बाढीका कारण नदी छेउका स्थानीय जनता त्यहाँबाट विस्थापित हुनु परेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रमले अधिकांश कार्यक्रम जनतासँग सहकार्य गरेर समिति मार्फत काम गर्ने गरेको छ, जसका कारण जनतालाई प्रत्यक्ष लाभ भइरहेको स्थानीयको भनाइ छ। चुरे संरक्षण कार्यक्रमले बाढी पहिरो र नदी किनारा कटानको समस्या रोकेको छ। कार्यक्रम मार्फत हरित पेटिका निर्माण गरी नदीको बहाव कम गर्ने गरी काम भइरहेको छ। हरियाली प्रवर्धनका काम पनि चुरे संरक्षण कार्यक्रमभित्र नै पर्ने गर्दछ। यसका साथै जीविकोपार्जनसँग सम्बन्धित काम, जनचेतनामूलक तालिम, गोष्ठी सञ्चालन र जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम चुरे संरक्षण कार्यक्रमले सञ्चालन गर्दै आएको छ। कैलाली जिल्लाका विभिन्न स्थानमा चुरे संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालनमा रहेका छन्, जसमध्ये कतिपय कार्यक्रम सम्पन्न समेत भइसकेका छन् भने कतिपय चालु अवस्थामा रहेका छन्। कैलालीमा हालसम्म घोडाघोडी नगरपालिका 1 बेलारमा हुण्डा नदीमा 100 मिटरको तटबन्ध निर्माण सम्पन्न भइसकेको छ। कन्द्रा नदी प्रणाली अन्तर्गत घोडाघोडी नगरपालिका 4 रामपुरमा टेङ्डना नदीमा तटबन्ध सहित हरियाली प्रवर्धनका लागि वृक्षारोपण गरिएको छ। कन्द्रा नदी प्रणाली अन्तर्गत नै घोडाघोडी नगरपालिकाको वडा नम्बर 9 को काली मन्दिर कन्द्रा नदीमा 126 मिटरको तटबन्ध निर्माण सम्पन्न हुन अन्तिम अवस्थामा रहेको छ। मोहना नदी प्रणाली अन्तर्गत कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सरस्वती नगर कटान 100 मिटरको तटबन्ध सम्पन्न गरिएको छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने उक्त क्षेत्रमा वृक्षारोपण समेत गर्ने योजना रहेको छ। धनगढी उपमहानगरपालिका 3 बरहरामा समेत 150 मिटरको तटबन्धको काम निर्माणाधीन अवस्थामा रहेको छ। कैलालीमा खुटिया नदी प्रणाली अन्तर्गत धनगढी उपमहानगरपालिका 17 डुमलियामा 217 मिटरको तटबन्धको काम भइरहेको छ। निर्माण सम्पन्न भइसकेका योजनाबाट निकै लाभ लिएको स्थानीयको भनाइ छ। यो लम्बरी जग्गा पहिला हाम्रो यहाँ धेरै बगेको थियो। यहाँनिर घर थिए। यहाँनिर लगभग यो गाडी राखेको छ यति समय नै यहाँ घर थिए, धेरै बग्यो। यो 2073 सालमा चुरेसँग हामीले निवेदन गर्दाखेरि वडाबाट सिफारिस गर्दाखेरि चुरेले नै हामीलाई सहयोग गर्दै अहिले लगभग यहाँ अब करोडौँ योजना लगभग दिएको छ भनौँ। अहिले हामीलाई एकदम सबैभन्दा यहाँ लम्बरी जग्गा बचेको छ। मान्छेका घरहरू यहाँनिर थिए, घरहरू बचेका छन्। सबै कुराहरू अहिले लगभग राम्रै छ। एकदम मान्छेको व्यवस्थित बसोबास भएको छ अहिले। नत्र लगभग यहाँ लगभग 200-250 घरधुरीहरू छन्, ती अहिले लगभग बग्थ्यो होला, त्यो नभइदिए। राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम कार्यान्वयन इकाइ लम्कीद्वारा जुन हाम्रो यो कार्यक्रम भयो, यसले गर्दा हाम्रो यहाँको समग्र उपभोक्ता अर्थात् यहाँको समुदायहरू एकदमै खुसी भएका छन् र आगामी दिनहरूमा पनि हामीले आशा गरेका छौँ सो कार्यालयको, किनभने हाम्रो यस विद्यालयको माथिपट्टि अझ केही बाँकी भएको हुनाले फेरि हामीले आशा गरेका छौँ उहाँहरूले फेरि पनि हामीले हेर्नुहुनेछ भन्ने हामीले पुनः आशा गरेका छौँ। नदीले प्रभाव पारिरहेको थियो। त्यो राष्ट्रपति चुरे संरक्षण कोषबाट आएको यो बजेटले गर्दाखेरि हामीलाई अलिकति राहत भएको छ। यो आशा भएको छ कि हामीलाई यहाँ कटानबाट जोगिने सम्भावना चाहिँ कम भएको छ। जो कटानबाट जोगिने सम्भावना भएको छ होइन। अहिलेसम्म कटान भइरहेको अवस्था थियो। अब अलिकति कटानमा केही रोकावट हुन्छ कि नदीले क्षति कम गर्छ कि भन्ने आशा लाग्यो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रमले माटो, पानी, वनजङ्गल, जैविक विविधता र पारिस्थितिकीय प्रणालीको व्यवस्थापनको एकीकृत योजना निर्माण गरी कार्यान्वयन गर्ने गर्दछ। योजना निर्माण, कार्यान्वयन र अनुगमनमा सरकारवालाको सहभागिता गराउने, संरक्षण र विकास कार्यमा स्थानीय जनताको पहुँच, सहभागिता तथा स्वामित्वमा वृद्धि गर्ने र एकीकृत दिगो भू उपयोग कार्यक्रम सञ्चालन गर्ने काम चुरे संरक्षण कार्यक्रमले गर्दै आएको छ। चुरेमा वृक्षारोपण, जडीबुटीको खेती, वन उद्यम विकास, जैविक विविधताको संरक्षण, चरीचरण नियन्त्रण प्रयास गरिएको छ। कार्यक्रमले हरित ग्रामीण सडकको व्यवस्थापन र वन व्यवस्थापन सम्बन्धी काम पनि गरिरहेको छ।
यसले जलाधार संरक्षण र व्यवस्थापन, प्राकृतिक स्रोत संरक्षणबारे जनचेतना अभिवृद्धि गरी गरिबी निवारण, चुरे क्षेत्रको दीर्घकालीन व्यवस्थापन र दिगो भू उपयोग योजना, वातावरण मैत्री कृषि प्रणाली लगायतका कार्यक्रम गरिँदै आएको छ। आम जनताको जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने काम समेत चुरे संरक्षण कार्यक्रमले काम गर्दै आएको छ। यो डडेलधुरा जिल्लाको आलीताल गाउँपालिका वडा नम्बर 7 मेलगाँजामा निर्माण गरिएको कृत्रिम पोखरी हो। यो स्थानमा 40 मिटर लम्बाइ र 20 मिटर चौडाइका 3वटा पोखरी निर्माण गरिएको छ। सुक्खा समयमा सतहमाथि पानी नदेखिए पनि वर्षातका बेला यो स्थानमा पानी रोकिएर सतहमुनि पानी पुनर्भरण अर्थात् वाटर रिचार्ज हुने गर्दछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्कीद्वारा निर्मित यो पोखरीकै कारण माटोको उर्वर शक्तिमा दोब्बर वृद्धि भएको स्थानीय सुरेन्द्र बोहराको भनाइ छ। सुक्खा खरेडी याममा पनि खेतीपातीलाई चाहिँ उर्वरा शक्ति दिने, धेरै टाढाको पानीको मुहानलाई पनि बर्खा यामको झरीको पानी सञ्चित भएर चाहिँ पानीको मुहान संरक्षण हुने, किसानहरूलाई चाहिँ एकदम खेतीपाती चाहिँ बेमौसमी पनि यो पानीको कारणले चाहिँ नहुने ठाउँमा पनि एकदम उर्वरा शक्ति दिएर बेमौसमी तरकारी अन्य किसिमका किसानका कार्यहरू चाहिँ यो रिचार्ज पोखरीको कारणले एकदम उर्वरा शक्ति दिएर एकदम फस्टाउने, पानी सतहमा जम्मा भएको पानी थिक्रिएर चाहिँ उर्वरा शक्तिको कारणले चाहिँ एकदम किसानहरूलाई चाहिँ फाइदा हुने गरेको छ। 2 वर्ष जति भयो हाम्रो यहाँ यो कार्यक्रम लागू भएको। यो कार्यक्रम लागू भइसकेपछि चाहिँ हाम्रो 2 वर्ष यता चाहिँ 1.5-2 महिनासम्म ननस्टप पानी नआए पनि खेतीपाती चाहिँ बालीनाली एकदम हरियो प्रकारको हुने। गत वर्ष पनि हाम्रो तपाईँको मेरो 7 रोपनी जमिन हो। 7 रोपनी जमिनमा मैले यही पोखरी सदुपयोग गरेर रोपाइ बनाएको थिएँ, धान रोपेको थिएँ, 16 कुइन्टल फलेको थियो। यही कारणले सुक्खा खरेडी भरेको थियो, हुन त पनि यही पानी युज गरेर 16 कुइन्टल धान चाहिँ बनाएको थिएँ सर। चुरे संरक्षण कार्यक्रमले कैलालीको गौरीगङ्गा नगरपालिका 5 अंगडैमा पानी पुनर्भरणकै लागि 4वटा पोखरी निर्माण गरेको छ। आय आर्जनमा समेत सहयोग पुगोस् भन्ने उद्देश्यले स्थानीय समूह गठन गरी माछा पालनमा समेत चुरे संरक्षण कार्यक्रमले सहयोग गरेको छ। स्थानीय जनतासँग प्रत्यक्ष जोडिएर काम गरिरहँदा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्कीले आफै पनि विभिन्न समस्या र चुनौतीको सामना गरिरहनु परेको छ। ठूलो कार्यक्षेत्र, सीमित जनशक्ति, जसका कारण सबै ठाउँमा एकै किसिमको सेवा दिन नसके पनि प्रयासरत रहेको छ। आफ्नै प्रशासनिक भवन नहुनु, यातायातका साधनमा समेत समस्या भोग्दै आएको छ। कार्यान्वयन इकाइ लम्की। चुरे बृहत क्षेत्र भएका कारण यसका कामका क्षेत्र पनि धेरै नै छन्। बजेटको सीमितताका कारण सबै जनताको आवश्यकता वा समस्याग्रस्त स्थानलाई समेत सम्बोधन गर्न सकेको छैन। तथापि तिनै तहका सरकार, स्थानीय जनता र सरोकारवाला निकायसँग सहकार्य गरेर कार्यक्रम अगाडि बढाइरहेको कार्यक्रम कार्यान्वयन इकाइ लम्कीका प्रमुख फट्टको भनाइ छ। हाम्रो कार्यक्षेत्र अलिकता ठुलो कार्यक्षेत्र रहेको छ। मैले अघि भनेको जस्तै हामीले यतापट्टि डडेलधुरादेखि लिएर सुर्खेतसम्म 7वटा जिल्लाको हाम्रो कार्यक्षेत्र रहेको छ। हामीसँग स्टाफहरू अलिकता लिमिटेड स्टाफहरू हामीसँग छ। सबै ठाउँमा हामीले त्यो किसिमको सर्भिलेन्स गर्न सकेका छैनौँ, तथापि हामी प्रयास गरिराखेका छौँ। एउटा त्यो जनशक्तिको हामीसँग अभाव छ, स्टाफको अलिकता अभाव छ। अब साधन स्रोतको पनि एउटा मात्रै गाडी छ, 2-3टा हामीसँग बाइक छ। साधन स्रोत पनि एउटा गाडीले नभएर हामीले कहिलेकाहीँ गाडी पनि हायर गर्नुपर्ने अवस्था छ। त्यो भयो। अर्को कुरो, अब हाम्रो कार्यक्रम भनेको चाहिँ अब चुरे क्षेत्र मैले अघि भने जस्तो एकदमै वृहत छ। यसमा गर्नुपर्ने कामहरू धेरै छन्, तथापि हामीले चाहिँ हामीसँग बजेटको लिमिटेड कारणले गर्दाखेरि हामीले सबै जनताको आवश्यकताहरू अथवा क्रिटिकल ठाउँहरूलाई सम्बोधन गर्न सकेका छैनौँ। एउटा बजेटको अभाव पनि भयो। लगायत अब विभिन्न किसिमका अब स्थानीय सरकारसँग, त्यसै गरी स्थानीय जनतासँग, प्रदेश सरकारसँग सबैसँग सहकार्य गर्नुपर्ने भएको हुनाले त्यो किसिमको पनि चुनौती हामीसँग रहेको छ। तथापि हामी तिनटै सरकारसँग, स्थानीय जनतासँग, त्यसै गरी अन्य सरोकारवालाहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाइराखेका छौँ। मुलुकको 12.78% भूभाग ओगटेको चुरे क्षेत्रको विनाश आफैमा मात्रै सीमित रहेको छैन। तराईको उर्वरा भूमिको विनाशको कारण समेत बन्न पुगेको छ। चुरे विनाश हुँदा पानीका स्रोत चुकेका छन्। तराईका केही भूभाग मरुभूमिकरण भएको समाचार पनि बारम्बार आइरहेका छन्।
भौतिक विकासका जुनसुकै आविष्कार भन्दा पनि प्रकृति अत्यन्त शक्तिशाली हुन्छ। प्रकृतिका सामु मानवीय अस्त्र निष्क्रिय साबित भएको छ। सोही कारण प्रकृतिलाई आफू अनुकूल प्रयोग गर्ने भन्दा प्रकृतिसँग आफू अनुकूलित हुनु आवश्यक छ। त्यसकारण प्राकृतिक क्षेत्रसँग सम्बन्धित चुरे क्षेत्रको संरक्षण गर्नु सम्पूर्ण सरोकारवाला निकायको कर्तव्य हुन जान्छ।